नमस्कार बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरू, महामारी को पीड़ा में आम नागरिक बसिरहेका छन्। अर्कोतर्फ बाढीले वितण्डा नै मचाएको छ र सँगै राजनीतिक अस्थिरता त छँदै छ। यी यावत कुराले गर्दा कतै धेरै नागरिकहरू मानसिक रोगी हुने हुन् कि भन्ने आशंका जन्मिरहेको छ। यो परिस्थितिमा जस्तोसुकै अवस्था सृजना भए पनि जीवन जिउनु पर्छ, जीवन बाँच्नु पर्छ, किनकि यो जीवन हामी जसरी पाएका छौँ यसको महत्त्वलाई हामीले बुझ्नु पर्छ, हामीले भन्दै आएका छौँ। तैपनि मानिसको मनले मान्दैन, मन त्यति व्याकुल बनेको छ, मन त्यति पीडामा छ, यति धेरै तनावमा बस्न मानिस बाध्य भएको छ। आजको यो कार्यक्रममा हामीले कुनै राजनीतिक विषयलाई उठान गर्दैनौँ। देशको राजनीतिक अवस्था कस्तो छ, के छ, यो सबै सन्दर्भलाई यहाँले राम्रोसँग बुझेको अवस्था हो। आज हामी विशेष गरी यो शनिबारको दिन, यो समय, यो घडीमा हामी योगबाट, ध्यानबाट, साधनाबाट, आयुर्वेदको माध्यमबाट यो जीवनलाई, यो मनलाई कसरी कन्ट्रोल गर्न सक्छौँ, शरीरलाई कसरी स्वस्थ राख्न सक्छौँ, त्यो विषयमा हामी केन्द्रित हुन्छौँ आज। किनकि यसले हरेक नागरिकलाई प्रभाव पार्छ। प्र्याक्टिकल्ली वास्तवमा गर्ने के त, यसका लागि यो सन्दर्भलाई आज हामी उठान गर्दैछौँ। आज हामीसँग विशेष गरी योग अभियन्ता, जो नेपाल आयुर्वेद स्वास्थ्य कर्मी समाज लुम्बिनी प्रदेशका अध्यक्ष र सँगसँगै उहाँ पतञ्जली योग समिति लुम्बिनी प्रदेशका सदस्य र सँगै लुम्बिनी आयुर्वेद चिकित्सालय वैद्य तथा योग संयोजकको रूपमा परिचित विष्णु हरि आचार्य योगीराज हामीसँग प्रत्यक्ष संवादमा जोडिँदै हुनुहुन्छ। आजको अन्तर्वार्ता, आजको कुराकानी आम नागरिकलाई फाइदा होस्, उहाँहरूले यसलाई प्रयोग गरेर, यसलाई अनुसरण गरेर जीवन बाँच्न सक्ने वातावरण सृजना होस् भनेर हामीले यो अन्तर्वार्ता तय गरेका हौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। विष्णुजी, यहाँलाई स्वागत छ। धन्यवाद हजुर। आराम हुनुहुन्छ? हजुर, आरामै। अब विष्णुजी भन्ने बित्तिकै पछाडि योगीराज भन्ने नाम पनि जोडिया छ। तपाईँको हरेक जीवनको यात्रा योगसँग जोडिया छ, खास गरी मैले बुझ्दाखेरि, र सँगै यहाँ आयुर्वेदको पनि एउटा राम्रो जानकार हुनुहुन्छ। यहाँ पटक पटक यहाँले गरेको कर्मले प्रदेशबाट, नगर उपमहानगरपालिकाबाट यहाँ पुरस्कृत पनि भएको व्यक्ति हो। मैले खास गरी आजको दिन, आजको घडी, आजको समयमा हामी यो तनावपूर्ण जीवन बाँचिरहेको अवस्थामा योगलाई सहारा बनाएर, आयुर्वेदलाई सहारा बनाएर कसरी जीवन बाँच्न सक्छौँ, आजको कार्यक्रम यहीँबाट सुरुवात गरौँ। विशेष गरी अहिले यो देशमा कोरोनाको दोस्रो लहर चलिरहेको अवस्थामा र योग अर्को पक्षबाट जोड्दाखेरि योग सार्वजनिक, सार्वभौमिक र सार्वकालिक विषय भएको हुनाले यो योगको महत्त्व, आयुर्वेदको महत्त्व सत्ययुग अथवा जसरी सृष्टिकालदेखि नै हाम्रा ऋषि मुनिहरूले पार्दुभाव गर्नुभयो, त्यसै गरी अहिले आएर 21औँ शताब्दीमा पनि र कोरोनाको यो दोस्रो लहर चलिरहँदा आम नागरिकहरू, तपाईँले भने जस्तै आम नागरिकहरू लकडाउनभित्र थुनिएर बस्नुपर्ने अवस्था र कोरोना पोजिटिभ आम नागरिकहरू होम आइसोलेसन र सरकार अथवा स्थानीय निकायले सञ्चालन गरेका विभिन्न आइसोलेसनमा बसिरहँदा र सुरुमा तपाईँले भने जस्तै राजनीतिक तथा अन्य विविध कारणले आम नागरिकहरू तनावमा छन्, योगको शाब्दिक अर्थ महर्षि पतञ्जली अथवा योग दर्शन अनुसार योगस्य चित्त वृद्धि निरोध, हरेक कारण अथवा कोरोना होस् अथवा सर्ने नसर्ने रोग होस्, जीवनशैली बदलिँदो जीवनशैली र बदलिँदो परिवेशले अहिले नसर्ने रोगहरूले पनि आम नागरिकहरू मानसिक तनाव तथा अन्य अवस्थाबाट प्रताडित भएको हामीलाई सर्वविदितै छ। महर्षि पतञ्जलीको सूत्र अनुसार योगस्य चित्तवृत्ति निरोध अर्थ मनमा आएका विभिन्न कारणले आएका वृत्तिहरू अथवा अनावश्यक सोचाइहरू र यो कोरोना जस्ता महामारीले गर्दा मनमा आएका बेखुसीका लहरहरूको न्यूनीकरण गर्ने विधानै योग हो। हामीले योगमा सर्वप्रथम आम नागरिकहरूसँग जोडिँदै गर्दा केही मन्त्र योगका कुराहरू जोड्छौँ, जस्तो कि तिन पटक ओम च्यान्टिङ र ओमको उच्चारण गर्छौँ तथा विभिन्न धर्म
आएबाट मिले बनेको देश भएकोले ओम अल्लाह अथवा आफ्नो वैदिक मन्त्रहरूलाई जोड्छौँ। जस्तो कि मनमा आएको यो चञ्चलता अथवा मनलाई एकाग्र गर्नको लागि सर्वप्रथम हामी म थोरै उदाहरण सहित प्रस्तुत हुन चाहे, लामो श्वास लिँदै हो यसरी यसै गरी हामी चाहिँ योगमा प्रस्थान गर्छौँ अनि एउटा वैदिक मन्त्रलाई उच्चारण गर्छौँ, योगस्य चित्त निरोध अर्थात् सर्वे भवन्तु हिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कचित्त दुःख भागवत अथवा सबै खुसी रहौँ सबै निरोध रहौँ सबै मनमा आएका तनावहरूलाई व्यवस्थापन गरौँ भनेर योग प्रयोग लययोग हठयोग सँगै अहिलेको यो अवस्थामा रोग प्रतिरोधक क्षमता आम नागरिकहरूमा बदलिँदो जीवनशैली छिटो छरितो काममा व्यस्तता सवारी साधनको प्रयोग जङ्क फुडको प्रयोग पत्रु खाना पनि भनिन्छ त्यसको कारणले गर्दा आम नागरिकहरूको इम्युन सिस्टम अर्थात् रोग प्रतिरोध क्षमतामा पनि कमी आएको अवस्थामा यस्ता नर्ने रोगहरू र जीवनशैली बदलिँदो जीवनशैलीका कारणले सर्ने रोगहरू पनि स्वयं हामी आफै यो धुम्रपान मद्यपान अथवा अस्वस्थकर खाना शारीरिक निष्क्रियता र यो विभिन्न किसिमका तनावजन्य वातावरणले गर्दा सर्ने रोगहरू पनि हाम्रो आफ्नै शरीरभित्र आफै उत्पादन हुने कारणले अहिलेको अवस्थामा यो योग चाहिँ अत्यन्तै प्रभावकारी र विशेष गरी मानस तनावलाई न्यूनीकरण गर्न योगको महत्त्व सँगसँगै आयुर्वेदको महत्त्व बढेको जस्तो मलाई लाग्दछ। जस्तै अब विष्णुजी तपाईँ आयुर्वेदसँग जोडिएको व्यक्ति पनि हो मैले बुझ्दाखेरि, किनकि त्यो विधालाई पनि तपाईँले सशक्त रूपमा लैजानु भएको छ। कतिपय एलोपेथीहरू आयुर्वेदलाई विश्वास गर्दैनन् हामीले बुझ्दाखेरि, दुई बिचको कतिपय ठाउँमा भिडन्त पनि भएको हामीले सुन्ने गर्छौँ। र तपाईँले यो क्षेत्रमा काम गरिरहँदाखेरि यो आयुर्वेदसँग योगलाई जोडेर लाँदाखेरि हामी कसरी स्वस्थ बन्न सक्छौँ, यो विषयलाई उजागर गरिदिनुहोस् त। मैले थोरै कुरा सुरुमा पनि जोडिसकेँ, योग भनेको तपाईँको यो व्यवस्थापनलाई शताब्दीमा अत्यन्तै राम्रो, जसरी योगभित्र मन्त्रका कुरा लययोगका कुरा हठयोगका कुराहरू जोडेर आइरहेका छन्, त्यस्तै गरी हाम्रो मौलिकता कला संस्कृतिका कुराहरू पनि त्यहाँ जोडिन्छन्। नाचगान अथवा हास्यासनहरू साधनाहरू ध्यानहरू मेडिटेसनका कुराहरू पनि जोडिन्छन्। योगले चाहिँ मानसिक तनावलाई व्यवस्थापन गर्ने अथवा चञ्चल भएको मनलाई अथवा विक्षिप्त मनमा आएका विभिन्न कारणले मनमा आएका विक्षिप्तताका कारणलाई केही हदसम्म न्यूनीकरण गर्ने र साथसाथै आयुर्वेदले यो हाम्रो प्रापूर्व कालदेखि सृष्टिको प्रादुर्भावसँगै आयुर्वेद औषधि जसले सन्तुलित आहार ब्यालेन्स डाइटको पनि काम गर्ने सन्तुलित आहारको पनि काम गर्ने र रोग प्रतिरोधक क्षमता बढाउन पनि त्यत्तिकै महत्त्वपूर्ण प्रमाणित भएका औषधिहरू, यी दुवै विधिलाई जोड्दै जाँदा यो चाहिँ नेपालको मौलिक चिकित्सा भएको हुनाले यो चाहिँ प्रभावकारी छ। र तपाईँले भने जस्तै एलोपेथिक चिकित्सा मोडर्न चिकित्साको आफ्नै ठाउँ छ, मोडर्न चिकित्सा विभिन्न किसिम इमर्जेन्सी केसहरू अपर्झट आइपर्ने केसहरू लगायत थुप्रै भाइरसजन्य रोगहरू ब्याक्टेरियल रोगहरू त्यता प्रभावकारी छ भने मोडर्न चिकित्सा आयुर्वेद अथवा योगभन्दा दसौँ गुणा माथि छ। हामी कुनै पनि चिकित्सालाई फोकस गरेर बोल्नुभन्दा पनि सबैको महत्त्वपूर्ण स्थान छ। आधुनिक विज्ञानले अत्यन्तै प्रभावकारी रूपमा मोडर्न चिकित्सालाई स्थापित गरेको छ र मोडर्न चिकित्सा अन्य चिकित्साभन्दा धेरै माथि भए पनि आयुर्वेद र योगको महत्त्व हाम्रो नेपाली परिवेशमा हाम्रो मौलिक चिकित्सा भएको हुनाले यस्ता विपदहरू आउँदै गर्दा आम नागरिकहरूलाई तनाव ले झेल्दै गर्दा यसको पनि आफ्नै किसिमको महत्त्व छ र यो मौलिकतालाई बिर्सन हामीले सक्दैनौँ। हाम्रा प्रापूर्व कालदेखि हजुरबा हजुरआमा ऋषिमुनिहरूले प्रमाणित गरेको यो विधा हो, यो स्वयं आफै प्रमाणित भएको विधा हो र यसको महत्त्व चाहिँ नेपाली परिवेशमा र यो हाम्रो हिमाल पहाड र तराई मिलेको देशमा विभिन्न किसिमका औषधिजन्य जडीबुटीहरू जसले रोग प्रतिरोधक क्षमतालाई पनि त्यत्तिकै प्रभाव बढाउन पनि त्यत्तिकै प्रभावकारी काम गरिरहन्छन् भने सन्तुलित आहार अथवा ब्यालेन्स डाइटको पनि त्यत्तिकै प्रभावकारी भूमिका निर्वाह गरिरहेका हुन्छन्। त्यसैले चाहिँ सम्पूर्ण चिकित्सा पद्धति मोडर्न चिकित्सा एलोपेथिक चिकित्सा आयुर्वेद योग प्राकृतिक चिकित्सा
लगायत थुप्रै यिनी हाम्रा प्रापूर्व कालदेखि चलिआएका चिकित्साहरूको पनि महत्त्व त्यत्तिकै छ, तिनीहरू पनि त्यत्तिकै आम नागरिकहरूको विश्वास प्राप्त गरिरहेका छन्। यी विविध कारणले गर्दा हामी चाहिँ नेपाली मौलिकता, नेपाली परिवेश अनुसार विपद व्यवस्थापनको लागि र नसर्ने रोग एनसिडिए अथवा नसर्ने रोग कम्युनिकेबल डिजिजहरू सँगसँगै नसर्ने रोग जस्तो कि हाम्रै आफ्नै जीवनशैलीले गर्दा उत्पन्न भइरहेका छन् ती रोगहरूलाई पनि व्यवस्थापन गर्न, जीवनशैली परिवर्तन गर्न त्यत्तिकै महत्त्वपूर्ण योग आयुर्वेद चिकित्साको छ जस्तो मलाई लाग्छ। अब एउटा कुरा विष्णुजी, तपाईँ आइसोलेसनमा बसेका धेरै नागरिकलाई त्यति बेला तपाईँले योग सिकाउन पुग्नुभयो, तपाईँले सरसर्ती हेर्दाखेरि आम नागरिकमा यो योगाप्रति, ध्यानप्रति, साधनाप्रति कतिको आस्था र विश्वास देख्नुभयो, कतिको जागरूकता देख्नुभयो तपाईँले अध्ययन गर्दाखेरि, यो विषयलाई जोड दिनुहोस् त। अवश्य अवश्य अत्यन्तै महत्त्वपूर्ण कुरा केम सर, जसरी हामीले पहिलो लहरको कोरोना महामारी चल्दै गर्दा आइसोलेसन अथवा क्वारेन्टाइनमा बसेका आम नागरिकहरूसँग योग र आयुर्वेदलाई सरकारको निर्देशका अनुसार लगेर पुग्यौँ। सुरु सुरुमा हामी जाँदा आम नागरिकहरूमा त्यस्तो चाहिँ योगप्रति र आयुर्वेदप्रति त्यस्तो ठुलो भरोसा नभएको हामीले पायौँ, अनि आम नागरिकहरूलाई त्यहाँ बसभित्र बसेका अनिद्रा, तनावले गर्दा उच्च रक्तचाप लगायत विविध कारणले गर्दा आम नागरिकहरू एउटा एक किसिमको मानसिक त्रासमा बाँचेको आभास गऱ्यौँ। अब आम नागरिकहरूलाई योगको माध्यमबाट कसरी खुसी बनाउने, कसरी मनमा आएका बेखुसीका लहरहरूलाई केही हदसम्म भए पनि न्यूनीकरण गर्ने भन्ने उद्देश्यका साथ हामीले एउटा योजना बनायौँ। मैले अघि सुरुमा पनि भने हामीले त्यहाँ सुरुमा गएर नेपाली मौलिकता, नेपाली कला संस्कृतिलाई बोकेको हाम्रै कला भजन कीर्तनहरू, लोकगीतहरू त्यसरी आम नागरिकहरूको बिचमा प्रस्तुत गऱ्यौँ र स्वयं हामी आफै त्यहाँ नाच्य आसनहरू अथवा नाच्ने, गाउने, रमाइलो गर्ने गऱ्यौँ। यो नाच्ने, गाउने, रमाइलो गर्ने कला कस्तो भने जसरी कुनै व्यक्ति एकदम भावुक अवस्थामा, कुनै कारणले परेको अवस्थामा जसरी हामीले एउटा मिठो सङ्गीत अथवा मिठो गीत सुन्छौँ, हाम्रो नर्भ सिस्टम, स्नायु प्रणालीमा सकारात्मक प्रभावका तरङ्गहरू प्रस्तुत हुन्छन् अथवा सम्प्रेषण हुन्छन्। त्यसरी हामीले कसरी यो छुट्टै किसिमको तरिका अपनाउने, आम नागरिकहरूसँग पुग्दा भन्ने हेतुले त्यसरी चाहिँ सुरुमा नाचगानलाई जोड्यौँ, अनि आम नागरिकहरूलाई मैले सुरुमा भने जस्तै केही मन्त्र ओम उच्चारण अथवा अल्लाह उच्चारण अथवा आफ्नै वैदिक मन्त्रहरूलाई जोड्यौँ, अनि केही मन्त्रहरूका साथ आसनहरू अथवा योगिङ जगिङ, सूर्य नमस्कार जस्ता कलात्मक यी राष्ट्रप्रेमी गीतसँगै ती आधारहरूलाई जोड्यौँ, अनि आम नागरिकहरूमा जसरी त्यो मुहारमा आएको त्यो निराशपन फरक भएको अनुभूति गऱ्यौँ र आइसोलेसनमा योग गराउँदै गर्दा त्यहाँ विभिन्न लक्षण भएका कोरोना पोजिटिभहरू पनि हुनुहुन्थ्यो। यो उच्च मनोबल र आत्मबल वृद्धि हुँदै गर्दा हामीले यो विचार पनि गऱ्यौँ अघिल्लो अथवा पहिलो लहरको कोरोनामा म 1200 आम कोरोना पोजिटिभ नागरिकहरूलाई योग गराउँदै गर्दा प्रत्यक्ष उपस्थित भएर योग गराउँदै गर्दा आम नागरिकहरूमा त्यसरी चाहिँ प्रस्तुत हुँदा हामीले के पायौँ भने मनोबल चाहिँ केही उच्च भएको, आत्मबल बढेको, सँगसँगै हामीले सरकारको निर्देशिका अनुसार, स्वास्थ्य मन्त्रालयको निर्देशिका अनुसारका आयुर्वेद औषधिहरू सँगसँगै उहाँहरूलाई प्रदान गर्दै गर्दा, हस्तान्तरण गर्दै गर्दा उहाँहरूमा मैले सुरुमा भने जस्तै आयुर्वेदप्रति विश्वास छ, योगप्रति उहाँहरू प्रयोगत्मक अभ्यास भएको हुनाले सुरु सुरुमा अलि मिचिमिच झिझिनी गर्नुभयो, यी यावत कुराहरूलाई जोड्दै जाँदा आम नागरिकहरू योग पनि हाम्रो दैनिक जीवनमा आवश्यक रहेछ, जसरी हामीलाई निद्राको आवश्यक पर्दछ, समयमा भोजनको आवश्यक पर्दछ, दिनभरि अथवा बिहान उठेदेखि साँझसम्मको केही समयलाई, बिहान उठेर नित्य कर्म गरिसकेपछि केही समय योगमा छुट्याउन सक्यौँ भने मनमा आएका बेखुसीका तरङ्गहरूसँगै हाम्रो भित्र नर्भ सिस्टममा विभिन्न कारणहरूले आएका अवरोधहरू, भित्री सेलहरूमा आएका विभिन्न अवरोधहरूलाई त्यो अक्सिजन अथवा प्राणायामको माध्यमबाट, जसरी शुद्ध अक्सिजन हामीले भित्र प्राणायामद्वारा पुर्याउने योगमा काम गर्छौँ, त्यसले चाहिँ भित्र रहेका निष्क्रिय सेलहरूलाई अक्सिजन, शुद्ध अक्सिजन प्राप्त गरिसकेपछि एक किसिमको सक्रियता, ती सेलहरूलाई चलायमान बनाउने आधार योग विज्ञानले प्रमाणित गरेको छ। यही विधिलाई अपनाउँदै आइसोलेसनमा बसेका आम नागरिकहरूलाई पहिलो चरणको कोरोना महामारीमा त्यसरी चाहिँ थुप्रै मानिस आम नागरिकहरूलाई
हौसला प्रदान गर्ने मनोबल बढाउने काम गर्यो भने दोस्रो चरणमा अथवा दोस्रो लहर आउँदै गर्दा पनि हाम्रो यो अभियान मेरो यो अभियान जारी छ। अफिसियल हिसाबमा होस् अथवा मेरो व्यक्तिगत अभियान थुप्रै वर्षदेखि म एउटा योगको क्षेत्रमा आम नागरिकहरूसँग पुगिराख्दा मलाई चाहिँ योगले चाहिँ आम नागरिकहरूलाई एक किसिमको हौसला एक किसिमको उच्च मनोबल बढाएको आभास पाएँ सर। ठिक छ, तपाईँ आफैमा एकजना योगीराज, अब मैले खास चाहिँ कतिपय कुराहरू तपाईँ घरमा बस्नु भएको छ यो भिजुअलको माध्यमबाट प्रस्तुत गर्न अप्ठ्यारो पनि छ, हामीले यो महसुस गरेकै कुरा हो। तैपनि आम नागरिकले यो टेलिभिजन हेरिरहँदाखेरि टेलिभिजनमा प्रस्तुत भइरहँदाखेरि तपाईँलाई के सम्भव हुन्छ, यो विधि अप्नायो भने तपाईँलाई श्वास प्रश्वासमा चाहिँ तपाईँको अवरोध सिर्जना हुँदैन, अक्सिजन लेभल बढाउन सकिन्छ, तपाईँ सबै कर्महरू गरेर यो विधिलाई अप्नाउनुहोस् भनेर तपाईँ त्यहाँ बसिरहेको अवस्थामा ती विधिहरू सरल र सहज ढङ्गबाट आम नागरिकलाई बुझाउने गरी तपाईँले बताउन सक्नुहुन्छ, देखाउन सक्नुहुन्छ? मैले केही विधिहरू बताउन चाहेँ, जस्तो कि अहिले यो कोरोना महामारीको दोस्रो लहरमा हामी प्रस्तुत हुँदै गर्दा अथवा आम नागरिकको बिचमा पुग्दै गर्दा अथवा स्थानीय निकायले सञ्चालन गरेका आइसोलेसनहरूमा पुग्दै गर्दा र मेरो आफ्नै अभियानसँग जोडिएर विभिन्न सङ्घ संस्थाहरूले प्रदान गरेका आयुर्वेद औषधि, रोग प्रतिरोधक क्षमता बढाउने औषधि होम आइसोलेसनमा लगेर जाँदै गर्दा मैले आम नागरिकहरूमा कस्तो भेटाएँ भने कोरोना पोजिटिभ भएर कोठाभित्र बसिरहनु भएको छ, उहाँहरू झ्याल ढोका लगाएर बस्नु भएको छ, पर्दाहरू पनि लगाउनु भएको छ। अर्को कुरा, यो कोरोना पोजिटिभ भइसकेपछि हाम्रो समाज हामीले पनि चेतना जगाउन नसकेको मुख्य कारण उहाँहरू चाहिँ एक्लै बस्नु भएको छ, निराश बस्नु भएको छ, पर्याप्त अक्सिजन पनि छैन। जस्तो कि अहिले विभिन्न यो अहिले दोस्रो चरणको कोरोना पोजिटिभको लहर चल्दै गर्दा धेरै मृत्यु दर पनि बढ्यो, त्यसको एउटा कारण म होम आइसोलेसनमा मेरो आफ्नै अनुभव सुनाउँदै गर्दा म के भन्न चाहन्छु भने आम नागरिकहरू जसरी थुनिएर बस्नुभयो उहाँहरूलाई चाहिँ खान अथवा डाइट पनि यो हाम्रो अब यो धेरै खानुपर्छ भन्ने एक किसिमको सन्देश मात्रै हामीले जारी गर्न सक्यौँ। ब्यालेन्स तरिकाले अथवा सन्तुलित आहार पटक पटक थोरै थोरै सब छिटो पच्ने खानाहरू खाँदा पनि शरीरमा रोग प्रतिरोधक क्षमता बढ्छ, पाचन क्रियामा उल्लेख्य सुधार आउँछ भन्ने सन्देश हामीले जारी गर्न सकेनौँ। र तपाईँले भने जस्तै त्यो थुनिएर बसेका आम नागरिकहरूलाई अहिले हामीले योगको कुरा गरिरहेछौँ, आयुर्वेद विज्ञानको कुरा गरिरहेछौँ, योगको कुरा गर्दा यो चाहिँ योगको आफ्नै श्वास लिने, केही समय रोक्ने, छोड्ने अथवा पूरक, रेचक र कुम्भक पनि भनिन्छ। हामीले त्यो शरीरभित्र अक्सिजनको सन्तुलन बिग्रन नदिनलाई हामीले चाहिँ डिप ब्रिथिङ जस्ता योग अहिले आधुनिक चिकित्सकहरू म इन्डियाका थुप्रै विशेषज्ञ चिकित्सकहरू पनि त्यो मिडियाको माध्यमबाट त्यो हेर्ने अवसर पाएँ र नेपालका पनि थुप्रै मोडर्न चिकित्सकहरू डिप ब्रिथिङ भनेर त्यसलाई चाहिँ योगलाई चाहिँ केही परिमार्जन गरे जस्तो भाषामा चाहिँ त्यसरी चेन्ज गर्नुभएको छ। आखिर कुरा एउटै हो, उद्देश्य एउटै हो, लक्ष्य एउटै हो, तरिका एउटै हो, हामीले लामो श्वास लिने। म केही थोरै विधि चाहिँ विधिमा प्रस्तुत हुन चाहेँ, यसरी लामो ज्ञान मुद्रा, हजुर ज्ञान मुद्रा, ध्यान मुद्रा, शरीर सिधा मन्द मुस्कानका साथ यसरी प्रस्तुत हुने, शरीरमा पुरै सकारात्मक भावका सन्देशहरू प्रवाहित हुन् र हामीले लिँदै गरे अक्सिजनमा अमृत तत्त्व अथवा ब्रह्म तत्त्व हामीले लिँदैछौँ, हाम्रो शरीरभित्र रहेका सम्पूर्ण नकारात्मक भावहरू यो हामीले लिएको अक्सिजन केही समय रोक्दै गर्दा फेरि छोड्दै गर्दा त्यही श्वास मार्फत हामीसँग भएका ती नकारात्मक भावहरू बाहिर जाउन् भन्ने उद्देश्यका साथ रमणीय ठाउँमा बसेको कल्पना गर्दै लामो श्वास लिने, यसरी श्वास लिइसकेपछि केही समय कति सकिन्छ 10 देखि 30 सेकेन्डसम्म यसरी श्वासलाई चाहिँ भित्रै रोकौँ, जसले गर्दा यसरी श्वास रोक्दै गर्दा भित्र भएका निष्क्रिय सेलहरू अथवा यो कोरोनाले पोक्सोका एल्बलाई लगायत विभिन्न सेलहरूलाई तीव्र रूपमा छेद विच्छेद गर्ने कारणले त्यो अक्सिजनले हामीले लिएको लामो श्वास एकैछिन रोक्दै गर्दा त्यो अक्सिजनले ती सेलहरूमा एक किसिमको दबाब र ती सेलहरूमा आउन खोजेको निष्क्रियपनलाई केही ऊर्जा प्रदान गर्ने, अक्सिजनको माध्यमबाट ऊर्जा प्रदान गर्ने र ती सेलहरू आफ्नो ती कोषहरू आफ्नो काममा केही प्रभावकारी रूपमा प्रस्तुत हुने, यसरी चाहिँ डिप ब्रिथिङ जस्ता यो लामो श्वास लिने 10 देखि 30 सेकेन्डसम्म कति बेर रोक्न सकिन्छ, यी यी क्रियात्मक अभ्यास, यी प्रयोगत्मक अभ्यास गराएर हामी प्रस्तुत भयौँ र साथसाथै यो योगमा चाहिँ ओम अथवा यो मन्त्र योगलाई जोड्दै गर्दा ओम अनि केही मन्त्र
अनि अनुलोम विलोम अनि भस्त्रिका लामो श्वास लिने गरेर पनि देखाउनुहोस् न गरेर पनि विष्णुजी म देखाउँदैछु लामो श्वास प्र्याक्टिकली गरेर देखाउनुहोस् यसरी सिधा भएर यसरी बस्ने ढाड सिधा हुनुपर्छ लामो श्वास श्वास लिउँ लामो 5 देखि 7 सेकेन्ड लगाएर अनि बिस्तारै फेरि जति समय लगाएर हामीले श्वास भित्र ल्यायौँ त्यति समय लगाएर छोडौँ यसरी श्वास छोड्दै जाउँ फेरि लिँदै जाउँ केही समय रोकाउँ यसरी छोड्दै जाउँ लिँदै जाउँ यो क्रियात्मक अभ्यासले विशेष गरी मैले अघि पनि भने भित्र रहेका निष्क्रिय सेलहरू फोक्सो अथवा मुटु अथवा रक्त नलीमा आएका केही अवरोधका कारणहरू मोटोपन अथवा ती केही त्यो कारणले उत्पन्न भएको भित्र निष्क्रिय भित्र कोषहरूमा भएको निष्क्रियपनलाई यो अक्सिजनको माध्यमबाट सक्रिय बनाउने विधि साथसाथै यसलाई चाहिँ आयुर्वेदमा जोड्दै गर्दा सन्तुलित आहार पनि र सब आहार यसरी चाहिँ यो भस्त्रिकालाई जोडेँ मैले अनि अर्को सबभन्दा मानसिक तनावलाई न्यूनीकरण गर्नलाई अनुलोम विलोम जस्तो यो नर्भ सिस्टम स्नायु प्रणालीमा विभिन्न कारणहरूले गर्दा निष्क्रियपन आइरहेको हुन्छ त्यसलाई चाहिँ यो स्नायु प्रणाली लगायत शरीरका सम्पूर्ण श्वास प्रश्वास प्रणाली स्नायु प्रणाली र रक्त सञ्चार प्रणालीलाई पनि प्रभावकारी रूपमा त्यहाँ निष्क्रिय भएका कोषहरूलाई प्रभावकारी रूपमा आफ्नो काममा फर्कन उत्प्रेरित गर्ने हिसाबले हामीले चाहिँ अनुलोम विलोमलाई जोड्छौँ। आम नागरिकहरू धेरै परिचित पनि भइसक्नुभएको छ हाम्रै अभियानले गर्दा म थोरै देखाउन चाहे यसरी ज्ञान मुद्रा ध्यान मुद्रा हातलाई यसरी जोडौँ मुद्राहरूको पनि आफ्नै महत्त्व छ आफ्नै फाइदाहरू छ यसरी जोड्दै गर्दा हातलाई सिधा बनाएर यो देब्रे नाक दाहिने नाक बन्द गरौँ देब्रे नाकबाट लामो श्वास 5 देखि 7 सेकेन्ड लगाएर लामो श्वास लिउँ केही छिन रोकौँ अनि बिस्तारै यसलाई चाहिँ यसरी अर्को नाकलाई हल्का दबाब देऊ अनि भित्र लिएको श्वासलाई यसरी छोडौँ छोडिसकेपछि पुनः फेरि नाकबाट लामो श्वास 5 देखि 7 सेकेन्ड लगाएर यसरी तानौँ अनि यसरी छोडौँ यसरी यो दायाँ नाकबाट लिएको अक्सिजन यो साइडमा नर्भ सिस्टम अथवा स्नायु प्रणाली अथवा हाम्रो शिर शरीरको उत्तम अङ्ग अथवा महत्त्वपूर्ण अङ्ग भनेर पनि योग र आयुर्वेद विज्ञानमा चाहिँ टाउको अथवा शिरलाई त्यसरी व्याख्या गरिएको छ। टाउकोभित्र रहेका विभिन्न कोषहरू नर्भहरूमा आएको निष्क्रियपनलाई साथसाथै अघि भने जस्तै रक्त सञ्चार प्रणालीमा आएको निष्क्रियपन र श्वास प्रश्वास प्रणालीमा आएको निष्क्रियपनलाई केही हदसम्म सक्रिय राख्न अथवा त्यहाँ आएका समस्याहरू त्यहाँ आएका रोगका कारणहरूलाई केही हदसम्म न्यूनीकरण गर्न यो अनुलोम विलोम प्राणायामको पनि त्यत्तिकै महत्त्व छ र उच्च रक्तचाप अनिद्रा र यो कोरोना महामारीले आम नागरिकहरूको मनमा ल्याएका यो बेकुसीका तरङ्गहरूलाई व्यवस्थित गर्न हामीले चाहिँ भ्रामरी प्राणायामलाई जोड्छौँ। जस्तो कि यसरी चाहिँ यो दुवै आँखालाई यसरी बन्द गर्छौँ यो बुढीवालाले चाहिँ लगेर कानलाई बन्द गर्छौँ अनि यो चोरवालालाई यहाँ आज्ञा चक्र भन्छौँ शरीरको यो उत्तम ठाउँमा यसरी राख्छौँ अनि 3 पटक भमरा कराएको आवाज गरेर 3 पटक उच्चारण गर्छौँ जसले चाहिँ सम्पूर्ण शरीरमा एक किसिमको तरङ्ग अक्सिजन सहितको तरङ्ग र सम्पूर्ण शरीरमा आएका ती कोषहरूमा आएका निष्क्रियपनहरूलाई एक किसिमको अक्सिजनको तरङ्गले केही ऊर्जा प्रदान गर्ने र केही शक्ति उत्पन्न गर्ने र ती अङ्गहरूमा आएको निष्क्रियपनलाई हटाउँदै ती अङ्गहरूलाई आफ्नो काममा सक्रिय रूपमा उत्प्रेरित गर्ने ऊर्जा चाहिँ प्राप्त गर्छ। म थोरै गरेर देखाउन चाहे एकपटक मात्रै शरीर सिधा राख्दै यसरी बिस्तारै हातलाई तल राखौँ यसलाई 3 पटक उच्चारण गर्न सक्छौँ। हामीले स्वयं आफ्नो आवाज ओमको उच्चारण अथवा भमरा कराए जस्तो त्यो आवाजले गर्दा हाम्रो सम्पूर्ण शरीरमा त्यो उच्च तरङ्ग जसले निष्क्रिय भएका सेलहरूलाई एक किसिमको सक्रियता प्रदान गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। योग विज्ञानले यसरी प्रमाणित गरेको छ। साथसाथै यसरी हातलाई फेरि तल राखौँ 3 पटक उच्चारण गरिसकेपछि अनि ओमको उच्चारण अथवा यसलाई उद्गीत प्राणायाम भनेर पनि योगमा त्यसरी नामाकरण गरिएको छ। शरीर सिधा पूर्णतया सकारात्मक भावसहित लामो श्वास लिँदै यही लामो श्वास लिँदै गर्दा पनि हाम्रो शरीरभित्र रहेका हाम्रो शरीरभित्र हुन गइरहेको अक्सिजनको असन्तुलनलाई यसले चाहिँ सन्तुलित अवस्थामा राख्नलाई सम्पूर्ण शरीरमा अक्सिजनलाई
प्रवाह गर्नलाई महत्त्वपूर्ण भूमिका खेल्दछ। म एकपटक गरेर देखाउन चाहे। यसलाई तिन पटक उच्चारण गरौँ। मैले यहाँ इक्जाम्पल उदाहरणको लागि मात्र एकपटक देखाएँ। यसरी चाहिँ ओमको उच्चारण गर्दै गीत प्राणायामलाई जोड्दै गर्दा त्यसलाई भ्याइसकेपछि हातलाई माथि गरौँ र हातलाई यसरी घर्षण गरौँ। यसरी हातलाई घर्षण गर्दै गर्दा हातमा केही ताप अथवा तापक्रम उत्पन्न हुन्छ। त्यसलाई चाहिँ यो आफ्नो आँखा अथवा अनुहारमा हात सफा हुनुपर्छ। यो गर्दै गर्दा यसरी स्पर्श गर्दै आफ्नो हातलाई हेर्दै पूर्णतया एकाग्रका साथ यसलाई गरौँ र अब आफूभित्र आएको परिवर्तनलाई अनुभव गरौँ। कस्तो परिवर्तन आइरहेको छ अवश्य पनि मलाई लाग्छ। यी क्रियात्मक अभ्यास गर्दै गर्दा, यी प्राणायामका अभ्यास गर्दै गर्दा अवश्य पनि सकारात्मक सन्देश शरीरले प्रवाह गरिरहेको हुन्छ। हाम्रो नर्भ सिस्टममा सकारात्मक सन्देशका भावहरू प्रसारण भइरहेका हुन्छन् र सम्पूर्ण शरीरमा एक किसिमको छुट्टै ऊर्जा प्राप्त भएको यसले चाहिँ आभास दिन्छ। यसरी चाहिँ यी सर्टकट रूपमा यसरी चाहिँ शरीरभित्र असन्तुलन भइरहेको अक्सिजनलाई पनि व्यवस्थित गर्ने र मैले धेरै पटक भने हाम्रो शरीरभित्र रहेका निष्क्रिय सेलहरूलाई पनि एक किसिमको ऊर्जा प्रदान गर्ने भूमिका योग प्राणायाम र सँगसँगै ध्यानका यी विधिहरूले अत्यन्तै प्रभावित काम गरेको अनुभव मलाई छ किम सर। ठिक छ विष्णुजी, अब सान्दर्भिक विषयलाई तपाईँ अभ्यासकै ढङ्गबाट तपाईँ प्रस्तुत गर्नुभयो, किनकि सबै कुरा गर्न त त्यहाँ सम्भव हुन्थेन। तैपनि आम नागरिकले त्यो कुरालाई अलिकति बुझ्न सक्नुभयो भने, आफूले पनि त्यो विधि र प्रक्रियालाई अप्नाउनु भयो भने स्वस्थ रहने वातावरण बन्ला भनेर यस्ता खालको तपाईँको अभ्यासलाई हामीले जोड दिएका पनि हौँ। र सँगै यहाँले यहाँकै नेतृत्व भनौँ अथवा आयुर्वेद लुम्बिनी आयुर्वेद चिकित्सालयबाट विशेष गरी विभिन्न सङ्घ संस्थालाई, चाहे त्यो पत्रकारहरूको छाता सङ्गठनहरू हुन् र अन्य सङ्घ सङ्गठनलाई तपाईँहरूले निशुल्क आयुर्वेदिक औषधि वितरण गर्नुभएको थियो। यो विशेष गरी हामीले शक्ति बढाउनका लागि भनेर दिइया छ नि, यसमा के प्रमाण छ र सँगै यसले चाहिँ आम नागरिकलाई कसरी स्फूर्ति जगाउँछ? यो तपाईँले भनिदिनु भयो भने त्यो खानेले पनि बुझेर खाँदाको मजा अलग हुन्छ, यो जोड दिनुहोस् त खास गरी। अवश्य अवश्य, यो लुम्बिनी आयुर्वेद चिकित्सालयको रूपमा मैले अफिसियल रूपमा छुट्टै गरिरहेको छु भने तपाईँले भने जस्तै विभिन्न सङ्घ संस्थाहरू, म केही सङ्घ संस्थाहरूको नाम पनि लिन चाहेँ यहाँ, किन भन्दा आम नागरिकहरूले थाहा पाउनुपर्ने विषय पनि हो। जस्तो कि ग्रेस फर्मा फार्माटिकुलेस प्रणालीले मलाई चाहिँ झन्डै 41-42 हजारको रोग प्रतिरोधक क्षमता बढाउने औषधि दियो। उहाँले दिनुभयो, उहाँ जसको प्रोपराइटर अथवा निर्देशक चाहिँ सुरज भट्टराई हुनुहुन्छ। तपाईँको अभियानमा तपाईँ जहाँ जहाँ जानुहुन्छ, होम आइसोलेसन अथवा स्थानीय निकायले सञ्चालन गरेको आइसोलेसन अथवा यो तपाईँहरू जस्तै यो कोरोना महामारीलाई न्यूनीकरण गर्न फ्रन्ट लाइनमा खटेका पत्रकार साथीहरू अथवा सुरक्षाकर्मी हुन्, त्यसरी चाहिँ हस्तान्तरण गर्नुहोस् भनेर उहाँले दिनुभयो। त्यसै गरी पण्डित आयुर्वेद उद्योगले पनि केही औषधि सहयोग गर्नुभयो। सुभान आयुर्वेद फार्मा राजमार्ग 14 पनि मलाई केही औषधि सहयोग गर्यो। यस्तै विविध छन्। हाम्रो G25 क्लब छ, G25 क्लबले पनि यही अभियानसँगै जोडेर आम नागरिकहरूको रोग प्रतिरोधक क्षमता बढाउन यसले पनि महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने उद्देश्यका साथ विभिन्न सङ्घ संस्थाहरूले झन्डै 1.25 लाखको औषधिहरू मलाई अभियानसँग जोडेर दिनुभयो र मैले तपाईँले भने जस्तै पत्रकार महासङ्घ, प्रेस चौतारी रूपन्देही, प्रेस युनियन रूपन्देही, प्रगतिशील पत्रकार सङ्घ र सुरक्षाकर्मी लगायत झन्डै 300 आम नागरिकहरू जो कोरोना पोजिटिभ भएर बुटोल उपमहानगरभित्र होम आइसोलेसनमा बसिराख्नु भएको छ र लुम्बिनी आयुर्वेद चिकित्सालयको कुरा गर्दै गर्दा लुम्बिनी आयुर्वेदको माध्यमबाट रूपन्देही स्थित सम्पूर्ण स्थानीय निकायले सञ्चालन गरेका सम्पूर्ण आइसोलेसनमा आयुर्वेदकोमा लुम्बिनी आयुर्वेद मेरो अफिसको माध्यमबाट र विभिन्न सङ्घ संस्थाहरूले हस्तान्तरण गरेको मेरो व्यक्तिगत मेरो योग अभियानको माध्यमबाट औषधिहरू त्यसरी चाहिँ योगसँगै शरीरमा अक्सिजनको सन्तुलन कायम राख्ने केही योगका विधिसँगै, तनाव व्यवस्थापन गर्ने केही योगका विधिसँगै, मनमा आएका बेकुसीका लहरहरूलाई व्यवस्थापन गर्ने केही योगका विधिसँगै रोग प्रतिरोधक क्षमता बढाउने यी आयुर्वेद औषधि आम नागरिकहरूलाई प्रदान गर्दै गर्दा त्यहाँ हामीले
उहाँहरूले पनि यो औषधि पनि हामीले पायौँ र उहाँले चाहिँ मनोबल बढाउनलाई केही योगका विधिहरू यसरी सिकाउनु भयो भनेर आम नागरिकहरूको मनमा चाहिँ सकारात्मक प्रभाव पाएको मैले पाएँ, मैले अनुभव गरेँ। यी औषधिहरूको प्रमाणको कुरा गर्दै गर्दा यी औषधिहरू विशेष त हामीले चाहिँ नेपाल सरकार स्वास्थ्य मन्त्रालय आयुर्वेद विभागले हामीलाई प्रदान गरेको निर्देशिका र लुम्बिनी प्रदेश सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्देशिका भित्रै रहेर जस्तो कि त्यहाँ केही जडीबुटीहरू अथवा रेडिमेड औषधि आयुर्वेद औषधिहरूको नामसहित हामीलाई चाहिँ त्यो प्रदान त्यो हामीलाई प्राप्त भएको थियो। जस्तो अश्वगन्धा चूर्ण, गुरुची चूर्ण अथवा गुरुजो चिनी लहरको चूर्ण, मुलेठी अथवा यो एसटी मधु चूर्ण, अनि तोकाटी पाउडर, अनि तपाईँको यो अघि पनि ज्येष्ठ नागरिकहरूको मनोबल उच्च राख्नलाई अश्वगन्धा चूर्ण जुन आफैमा नर्थ टोनिक पनि हो र निद्राकारक पनि हो। यो कोरोनाले गर्दा आम नागरिकहरू दिनभरि कोठाभित्र थुनिएर बस्नुपर्ने अवस्थाले दिउँसो केही सुत्ने अनि जब राति हुन्छ राति भइसकेपछि आम नागरिकहरूमा निद्रा नलाग्ने अनि राति निद्रा पनि पर्याप्त भएन भने शरीरमा रोग प्रतिरोधक क्षमता पनि घट्ने र शरीर असन्तुलन आउने र त्यो असन्तुलनले गर्दा अन्य रोगहरू पनि थपिने र मनोबल गिर्ने कारणले कोरोना जस्ता महामारीले आम नागरिकहरूलाई यो आयुर्वेद औषधिको माध्यमबाट अश्वगन्धा चूर्ण प्रदान गर्यौँ जसले निद्रा कारकको काम पनि गर्यो र सरकारको निर्देशिका बमोजिमका औषधिहरू मलाई विभिन्न सङ्घ संस्थाहरूले प्रदान गर्दै गर्दा ती औषधिहरू को प्रमाण चाहिँ स्वयं यो हाम्रो आयुर्वेद चिकित्सा अथवा नेपालको मौलिक चिकित्सा हो। यो सरकारले यसलाई हेर्ने दृष्टिकोणमा केही कमी त थियो, अब चाहिँ हामीले यो कोरोनाले गर्दा अथवा नसर्ने रोगहरूलाई व्यवस्थापन गर्ने विधि मोडर्न चिकित्सासँग नभएको कारणले डब्लुएचओले पनि स्वीकार गरेको अवस्थामा जीवनशैली परिवर्तन गर्दै नसर्ने रोग जस्तो कि उच्च रक्तचाप, मुटुका रोगहरू, यो दमजन्य रोग अथवा फोक्सोका रोग, आजमा अथवा यो श्वास प्रश्वास दम र तपाईँको यो थाइरोइड जस्ता रोगहरू, हर्मोनल रोगहरू, पात अनि यो क्यान्सर जस्ता रोगहरू, मधुमेह जस्ता रोगहरू जुन कि हाम्रो दैनिक जीवनमा आएको परिवर्तनका कारणले स्वयं आफूले आफैले अथवा यो शारीरिक निष्क्रियताका कारणले आफैमा उत्पन्न हुने रोगहरूलाई न्यूनीकरण गर्न पनि यो योगसँगै जीवनशैली परिवर्तनसँगै रोग प्रतिरोधक क्षमता जुन आयुर्वेद चिकित्सामा छ जस्तो कि रसायनको काम यो गुडुची चूर्ण हामीले बाँड्दै गर्दा त्यो रसायनको काम पनि गर्दछ। रसायन भनेको कस्तो भने आम नागरिकहरूमा आएको भित्रैदेखि कमजोरीपनलाई त्यसको निश्चित डोज बनाएर 2 महिना 3 महिना प्रयोग गऱ्यौँ भने आम नागरिकहरूको त्यो कमजोरीपन हटाउने र विभिन्न अङ्गहरूमा आएका निष्क्रियपनलाई पनि त्यसरी हटाउने र सन्तुलित डाइटको अथवा यो ब्यालेन्स डाइटको पनि आयुर्वेद औषधिले काम गर्ने भएकोले यी औषधिहरू स्वयं प्रमाणित हुन् हाम्रा पुर्खाहरू हाम्रा हजुरबा हजुरआमाहरूले जसरी हामी पहाडमा छँदा केही ज्वरो आयो अथवा रुगाखोकी लायो अथवा यस्तै सामान्य भाइरलहरू लायो भने त्यो गुडुचीको जरा लिएर जसरी पिसेर चाहिँ हामीलाई खुवाएर सामान्य रोगहरू निको पार्न महत्त्वपूर्ण भूमिका खेल्थे ती जडीबुटीहरूले हाम्रा पुर्खाहरूले त्यसरी खुवाउँथे र हाम्रा ऋषिमुनिहरूले नै स्वयं प्रमाणित गरेका यी विधिहरूको अब प्रमाण हामीलाई चाहिन्छ जस्तो लाग्दैन र हामी आयुर्वेद ठिक छ विष्णुजी ठिक छ। तपाईँले जे गर्नुभयो सराहनीय काम गर्नुभएको छ, उदाहरणीय काम गर्नुभएको छ। एकातर्फ प्र्याक्टिकल्ली तपाईँ आफै गएर कतिपय नागरिकलाई योगा प्राणायाम ध्यान सिकाएर रोगमुक्त जीवन बाँच्ने प्रेरणा जगाउनु भएको छ भने एउटा समन्वयकारी भूमिका खेलेर आयुर्वेदिक त्यो चाहिँ वास्तवमा मानिसको एउटा चाहिँ शक्ति बढाउने खालका तपाईँ औषधि वितरणमा पनि तपाईँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। यसको लागि यहाँलाई म साधुवाद पनि भन्न चाहन्छु। र अब विशेष गरी नजिकै छ विश्व योग दिवस मनाइँदैछ अब केही समयपछि केही दिनपछि, अब तपाईँ यो सन्दर्भमा के भन्नुहुन्छ र सँगसँगै यति बेला बुद्ध सामुदायिक टेलिभिजन हेरेर बस्ने आदरणीय महानुभावलाई तपाईँ स्वयं आफै योगी राजु योगमै तपाईँले आफ्नो जीवनलाई समर्पित गर्नुभएको छ, योग बिनाको जीवन निरस छ, निरर्थक छ, वियोग छ भनेर तपाईँले नागरिकहरूलाई यो खालको भाव पनि तपाईँले बाँडिराख्नु भएको छ। अन्त्यमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत हामीलाई हेर्ने आदरणीय महानुभावलाई जीवन रक्षाका निम्ति योग किन गर्ने, साधना किन गर्ने, तपाईँ अन्त्यमा के सन्देश प्रवाह गर्नुहुन्छ? अन्त्यमा म आउँदै गरेको पर्सि जुन 21 अथवा यो
असार 7 गते अन्तर्राष्ट्रिय योग दिवस पछि सम्भाएर हामी मनाउन गइरहेका छौँ। अन्तर्राष्ट्रिय योग दिवसको पावन अवसरमा यो बुद्ध टेलिभिजन हेरेर बस्नुभएका आम सम्पूर्ण आम नागरिकहरूमा म अन्तर्राष्ट्रिय योग दिवसले सकारात्मक सन्देश प्रवाह गर्न सकोस् र यी विपद व्यवस्थापन गर्नलाई पनि केही हदसम्म आफ्नै आफ्नै तर्फबाट यो अन्तर्राष्ट्रिय योग दिवसले आम नागरिकमा त्यसरी चाहिँ सन्देश प्रवाह गर्न सकोस् र आम सम्पूर्ण बुद्ध टेलिभिजन हेरेर बस्नुभएका आम नागरिकहरूमा अन्तर्राष्ट्रिय योग दिवसको पावन अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र बुद्ध टेलिभिजन खेमसर लगायत सम्पूर्ण युनिटलाई पनि अन्तर्राष्ट्रिय योग दिवसको पावन अवसरमा हार्दिक शुभकामना सहित यो टेलिभिजनले जसरी योगको माध्यमबाट मलाई मेरो अभियानलाई यो आम नागरिकसम्म पुर्याउने जुन अवसर प्रदान गर्नुभयो यहाँहरू सम्पूर्णलाई पनि हार्दिक नमन गर्न चाहन्छु। र तपाईँले भने जस्तै अब यो 21औं शताब्दीमा हामी सम्पूर्ण आम नागरिकहरूलाई योगको महत्त्व कतै न कतै योगसँग जोडिन सकेनौँ भने हाम्रो जीवन सधैँ तनावग्रस्त नै रहनेछ, सधैँ मन प्रफुल्लित पार्न छैन। केही दैनिक जीवनमा बिहान उठेपछि पिसाब गरिसकेपछि पहिला पानी खाउँ, त्यसपछि दिसा गरेर फ्रेस भइसकेपछि स्वस्थ वातावरणमा बसेर पर्याप्त अक्सिजन आउने ठाउँमा बसेर केही समय 10 मिनट 20 मिनट कति सक्नुहुन्छ केही समय योगलाई जोडौँ, प्राणायामलाई जोडौँ, जसले दिनभरि स्वस्थ मस्त र व्यस्त जीवन व्यस्त दिनभरिको दैनिकीलाई त्यसरी पार गर्न अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्दछ। यो प्रयोगात्मक अभ्यास भएको हुनाले जसले गरे उसैले मात्र यसको चाहिँ त्यो प्रभाव शरीरमा आएको परिवर्तनलाई महसुस गर्ने आधारहरू योग विज्ञानमा त्यसरी चाहिँ प्रस्तुत भएका छन्। यी यावत कुरा गर्दै गर्दा यो कोरोना महामारीमा पनि हामीले योगको माध्यमबाट आयुर्वेद माध्यमबाट केही हदसम्म भए पनि कोरोना न्यूनीकरण गर्नलाई जुन भूमिका हामीले पायौँ, जुन महत्त्व हामीलाई मिडियाकर्मी साथीहरू बुद्ध टेलिभिजन लगायत सम्पूर्ण यो बुटोल स्थित सम्पूर्ण मिडियाकर्मीहरूले दिनुभयो त्यो हामीलाई अत्यन्तै खुसीको र हामीलाई अझै ऊर्जा थपिएको आभास हामीलाई भइरहेको छ। हामी योग र आयुर्वेदको माध्यमबाट अझै आम नागरिकहरूलाई सन्देशमूलक प्रयोगात्मक अभ्यास आम नागरिकहरूलाई जसरी कोरोना पोजिटिभ हुँदै गर्दा घर घरमा रोग प्रतिरोधी औषधिसँगै योगका केही विधिहरू पुर्याउन सक्यौँ यो सम्पूर्ण श्रेय चाहिँ यहाँहरू मिडियाकर्मीहरूलाई पनि अत्यन्तै महत्त्वपूर्ण हिसाबले हामीले प्रदान गर्न चाहन्छौँ। किन भन्दा हामीले गरेका सम्पूर्ण कार्यहरू तपाईँहरूको सपोर्टमै आम नागरिक र देशैभरि हाम्रो लुम्बिनी प्रदेश यता नेपालमै एउटा यस्तो सन्देश प्रवाह गर्न सक्यौँ योगको माध्यमबाट आयुर्वेदको माध्यमबाट। सबभन्दा पहिला हामीले लुम्बिनी प्रदेशबाटै सुरु गरेको हो, लुम्बिनी आयुर्वेद चिकित्सालय नै सुरु गरेको हो, मैले व्यक्तिगत रूपमा भन्दा मेरो अभियानबाटै सुरु गरेको हो। यी यावत कुराहरू गर्दै गर्दा आम नागरिकहरूलाई म योग पर्सि नै निकट दिनमै अन्तर्राष्ट्रिय योग दिवस आउँदैछ, योग दिवसमा पनि हामीले यो नागरिकलाई सचेत पार्ने केही त्यस्ता सन्देशमूलक सन्देशहरू अझै पुर्याउन सक्षम हुनेछौँ भन्ने आशा गर्दै यो टेलिभिजनले जुन अवसर मलाई प्रदान गर्यो किम सर र त्यहाँको सम्पूर्ण प्राविधिक युनिट यहाँहरूलाई पनि हार्दिक नमन व्यक्त गर्दै अबको आउने 21औं शताब्दीमा आम नागरिकहरूमा आएको यो व्यस्तपन अस्त व्यस्तपनलाई केही हदसम्म न्यूनीकरण गर्दै मानसिक रोगलाई पनि केही हदसम्म न्यूनीकरण गर्न र यो धुम्रपान मद्यपान शारीरिक निष्क्रियता अस्वस्थकर खाना मनमा आएका चञ्चलपनहरूले जसरी आम नागरिकहरू एकपछि अर्को रोगले प्रताडित हुनुपर्ने अवस्था आइरहेको छ यी सम्पूर्ण चिजहरूलाई केही हदसम्म न्यूनीकरण गर्न हाम्रो नेपालको मौलिक चिकित्सा योग आयुर्वेदको आफ्नै किसिमको महत्त्व छ। हामी यो चिकित्सा मौलिक चिकित्सालाई बिर्सिएर अगाडि जान सक्दैनौँ र देशलाई शान्ति र समृद्धिको दिशामा अगाडि बढाउन पनि हाम्रो मौलिकतालाई बिर्सदै गर्दा कसरी हामीले यो सक्छौँ र भन्ने जस्तो पनि मलाई लाग्दछ। यति भन्दै यहाँ र यहाँको सम्पूर्ण युनिटलाई हार्दिक नमन व्यक्त गर्दै यो पावन शुभ शुभ अवसरको लागि हार्दिक नमन व्यक्त गर्दै बिदा हुन्छु। धेरै धेरै धन्यवाद यहाँले समय दिनुभयो यो संवादको लागि, म विशेष यहाँलाई धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभाव, हामीले आज कुराकानी गऱ्यौँ योग अभियन्ता नेपाल आयुर्वेद स्वास्थ्यकर्मी समाज लुम्बिनी प्रदेशका अध्यक्ष, पतञ्जली योग समिति लुम्बिनी प्रदेशका सदस्य, लुम्बिनी आयुर्वेद चिकित्सालय वैद्य तथा योग संयोजक योगीराज विष्णुहरि आचार्यसँग आज हामीले कुराकानी गऱ्यौँ। वास्तवमा योग बिनाको जीवन वियोग छ,
योगलाई हामीले चिन्न सक्यौँ बुझ्न सक्यौँ भने यो जीवन सहज ढङ्गबाट हामी जिउन सक्छौँ। भागदौडको जिन्दगीमा विभिन्न खालका महामारीले हामीलाई च्यापिरहेको हुन्छ, एकातर्फ बाढी पहिरोबाट पनि हामी प्रताडित भन्छौँ, मानसिक तनावमा रहन्छौँ। यस्तो अवस्थामा योग साधनालाई अनुसरण गर्न नितान्त जरुरी छ। कुनै पनि कर्म खुसी हुनका लागि गर्ने होइन, खुसी भएर गर्ने हो। खुसी भएर गर्यौँ भने हामीलाई आनन्द मिल्छ र आनन्दभन्दा ठुलो सम्पत्ति संसारमा केही पनि हुँदैन। त्यसैले अरबौँ सम्पत्ति पनि क्षणभरमा जान सक्छ, तर हामीभित्रको खुसी, हामीभित्रको उत्साह हामी आफैले बढाउँदै जान सक्छौँ र अरूलाई बाँड्न सक्छौँ। त्यसैले यो बेला यो समय जहाँ छौँ सुरक्षित रहौँ, यो अप्ठ्यारो परेका नागरिकहरूलाई साथ दिउँ, किनकि जिउने अधिकार हरेक नागरिकको छ। अप्ठ्यारो पर्दा साथ दिँदाखेरि त्यहाँनिर धर्म मिल्छ, त्यो भावमा हामी सबै केन्द्रित रहौँ, योग गरौँ, निरोग बनौँ। यो आग्रह गर्दै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार।